आज म तपाईहरुको लागि एउटा नयाँ भिडियोको साथमा आएको छु जुन चाहिँ अहिले नेपालमा आईपीओ को लहर चलिरहेको छ जसमा एउटा आईपीओ चाहिँ रिज लाइन इनर्जी रहेको छ जसको 3 वटा प्रोजेक्ट रहेको छ जसमध्ये सुपर चिप हाइड्रो पावर, दोस्रो नाममा दूध पोखरी चिप हाइड्रो पावर, तेस्रो नाममा अप्पर मायवा खोला हाइड्रो पावर रहेको छ जसमध्ये 1 प्रोजेक्ट चाहिँ अहिले प्रोजेक्टको चाहिँ प्रोडक्सन चाहिँ भएर सोल्ड आउट भइरहेको छ त्यसको इलेक्ट्रिसिटी जुन चाहिँ 2018 मा पीपीए को थ्रु एनईएलाई सोल्ड आउट गरिरहेको छ जसमध्ये यस कम्पनीको भ्यालुएसन 1.1 अरब रहेको छ जसको 22% शेयर होल्डिङ चाहिँ जनरल पब्लिक साथमा लोकल पपुलेसनको लागि पनि गरेको छ जसमध्ये 10% चाहिँ लोकल पपुलेसनको अनि 12% चाहिँ जनरल पब्लिक को जसमध्ये 12% मा 10% 12% को 10 जति आउने 10% छ त्यसको फॉरेन माइग्रेसन का लागि निस्कालेको छ जुन चाहिँ युनिट 1,42,200 युनिट आउने गरेको छ यसको इस्यु डेट चाहिँ 2025-12-28 रहेको छ यसको क्लोजिङ डेट चाहिँ 2026-1-1 रहेको छ जसको फाइनेन्शियल रिपोर्ट हेर्दा चाहिँ 2080-81 मा यसको प्रॉफिट चाहिँ 12 करोड भन्दा बढी रहेको थियो यसको क्याश डिभिडेन्ड को रूपमा चाहिँ 3 करोड 18 लाख भन्दा माथि नै डिस्ट्रिब्युसन गरेको थियो त्यस्तै 2081-82 मा यसले प्रॉफिट चाहिँ 29 करोड 75 लाख गरेको थियो यसको डिस्ट्रिब्युसन चाहिँ त्यो टाइममा क्याश डिभिडेन्ड चाहिँ 7 करोड 78 लाख भन्दा माथि नै गरेको थियो यसले के हेराउँछ कि यस कम्पनीको प्रॉफिटेबल अनि बिजनेस रहेको छ साथमा यसको दुईटा प्रोजेक्ट अहिले प्रोडक्सन भइरहेको छैन जसमध्ये यसको कम्पनीको ले सोल्ड आउट पनि शेयर धेरै कम गरेको छ जसमध्ये यसले 10% 22% निकालेको मध्ये त्यसमा 10% लोकलले गर्दा त्यसको लक इन पिरियड 3 इयर्स रहेको छ त्यसैले गर्दा यसले 12% मात्र शेयर हो चाहिँ जनरल पब्लिकलाई रहनेछ जसमध्ये फॉरेनलाई पनि 3 इयर्स को लागि लक इन पिरियड रहेको हुन्छ सोल्ड आउट गर्न सक्दैन त्यसैमध्ये यसको आउने गरेको छ यसको धेरै डिमान्ड इन्क्रिज हुने गर्दछ अनि साथमा यो प्रोफिटेबल पनि कम्पनी रहेको साथमा यसको 1000 इन्भेस्टमेन्ट गर्दा 15,000 जति प्रॉफिट हुन सक्छ त्यसैले यसमा एप्लाई गर्नु होला तपाईले नछुट्नु होला तपाईले एप्लाई गर्दाखेरि अवश्य केही पर्यो भने तपाईलाई धेरै प्रोफिटेबल हुने गर्दछ यस्तो भिडियो हेर्नका लागि तपाईले यो च्यानललाई सब्स्क्राइब एन्ड नोटिफिकेसन क्लिक गरिदिनु होला साथमा केही तपाईको स्टक मार्केट के रिलेटेड कोही एउटा पनि क्वेशन छ भने तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।